सरस्वती मया दृष्टा पुस्तक वीणापुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादान करे प्रथम भारतीनाम द्वितीय देवी तृतीया चतुर्थ हम चतुर्थंसवाहिनी पंचमं तु जगन्माता षष्टम बागेश्वरी सप्तम कौमारी अष्टम वरदायिनी नवम बुद्धिदात्री चुश ब्रह्मचारिणी एकादश चंद्रघटा द्वाद भुवनेश्वरी ना त्रिसन्धम पठेन्नर पठेन्न र बसते तस्य ब्रह्मरूपा सरस्वती नमस्कार आज सरस्वती पूजा सरस्वतीको महिमा अपरम्पार छ हामी विशेष गरी सरस्वती पूजा हिन्दू समुदायमा मनाउने गरिन्छ हिन्दू सम्प्रदाय मात्र नभएर बौद्ध मार्गीहरू पनि सरस्वतीको पूजा गर्नुहुन्छ र बौद्ध मार्गी लगायत जैनहरूले पनि सरस्वतीको पूजा गर्ने गर्नुहुन्छ त्यसैले सरस्वती एउटा एक साझा देवीको रूपमा स्थापित मान्न सकिन्छ हिन्दू धर्म ग्रन्थ अनुसार सरस्वतीलाई ब्रह्माको छोरीको रूपमा लिएको छ र चन्द्रमाको बहिनीको रूपमा पनि सरस्वतीलाई लिएको छ साँच्चै भन्नुपर्दा वास्तवमा सरस्वतीलाई बोलीकी देवी भनेर भन्ने गरिन्छ हामी कुनै प्रसङ्ग उठाउँदा मुखमा सरस्वतीको बास होस् भनेर भन्ने गर्छौँ त्यसैले बोलीको देवीको रूपमा सरस्वतीलाई लिने गरिन्छ बोलीको देवी मात्र नभएर ज्ञानकी देवीको रूपमा सरस्वतीलाई चर्चा गरिएको छ त्यसैले सरस्वती पूजा विशेष गरी यो शैक्षिक संस्थाहरूमा बढीभन्दा बढी सरस्वतीलाई पूजा गर्ने प्रचलन हुनुको अर्थ ज्ञानलाई सम्मान गर्न खोजिएको अर्थ लाग्छ विशेष गरी यो वसन्त पञ्चमीको नामले पनि परिचित यो सरस्वती पूजा श्री पञ्चमी पनि भन्ने गर्छौँ यो बालबालिकाहरूलाई नयाँ भर्खर अक्षर चिन्ह सुरु गर्ने बालबालिकाहरूलाई अक्षर चिन्ह शुभारम्भ गर्ने दिनको रूपमा पनि यो सरस्वती पूजालाई लिने गरिएको छ केवल एउटा धार्मिक पूजाको रूपमा मात्र नभई यसको महत्त्व विविध दृष्टिकोणले यसको अत्यन्त महत्त्व भएको हुनाले यो पूजालाई हामी प्राथमिकता दिनुपर्ने अहिलेको आवश्यकता बनेको छ ज्ञानको प्रतीकको रूपमा हामीले सरस्वतीलाई मान्ने गरेका हुनाले ज्ञान प्राप्ति अहिलेको आवश्यकता हो बिना ज्ञान हामीले यो संसारमा यो संसारलाई बदल्न सक्दैनौँ त्यसैले संसारलाई बदल्ने सूत्र प्राप्त गर्नको लागि हामीले ज्ञान हासिल गर्नुपर्छ जसका लागि हामीले सरस्वती वन्दना सरस्वतीको ध्यान सरस्वतीको पूजा गर्न सकियो भने ज्ञानलाई प्रोत्साहन गरेको ठहर छ ज्ञान सँगसँगै सरस्वतीलाई हामी सङ्गीतको प्रतीकको रूपमा पनि लिने गर्छौँ हामीले सङ्गीतलाई कलालाई अत्यन्त महत्त्वपूर्ण सम्पत्तिको रूपमा लिन्छौँ त्यसैले सरस्वतीबाट सङ्गीत प्राप्त गर्ने कला प्राप्त गर्ने हामीले त्यो सन्दर्भबाट पनि सरस्वतीको पुगा पूजा गरिराखेका हुन्छौँ सरस्वतीलाई बगेको पानीको प्रतीकको रूपमा पनि लिन सकिन्छ हामी भन्ने गर्छौँ पोखरी बनेर गनाउनु हुँदैन नदी बनेर कल कल बग्नुपर्छ त्यही कल कल बग्ने कला हामीले सरस्वतीबाट प्राप्त गर्नुपर्छ हामीले हरेक समय यो जीवनमा केही न केही काम गरिराख्नको लागि सरस्वतीबाट हामीले शक्ति प्राप्त गर्न सक्छौँ सरस्वतीलाई हामी त्रिदेवीको रूपमा पनि लिन सक्छौँ सरस्वती आफै हुनुहुन्छ विद्यागी देवी लक्ष्मीको रूपमा पनि सरस्वतीलाई लिन सकिन्छ जहाँ सरस्वती हुनुहुन्छ त्यहाँ लक्ष्मी हुन्छ यसको अर्थ विद्या यदि प्राप्त गरियो भने त्यो विद्याको माध्यमबाट धन प्राप्त गर्न सकिन्छ भन्ने अर्को मान्यता छ सँगै पार्वतीको रूपमा पनि सरस्वतीलाई लिने गरिएको छ त्यसैले सरस्वती लक्ष्मी पार्वती त्रिदेवी भनेर भन्ने गर्छौँ सरस्वतीको महत्ता गाउने क्रममा यो त्रिदेवीको रूपमा पनि सरस्वतीलाई लिन सकिन्छ हाम्रो धार्मिक ग्रन्थहरूको विश्लेषण गर्ने क्रममा सरस्वतीको महिमा सरस्वतीको चर्चा को प्रसङ्ग चाहिँ हाम्रो ऋग वेदमा नै भएको पाइन्छ ऋगवेद जुन आजभन्दा तिन हजार वर्ष अगाडिको त्यो वेदको प्रसङ्ग छ त्यसभित्र सरस्वतीको चर्चा भएको पाइन्छ र ऋगवेदमा चर्चा गरिएको सरस्वती ऋगवेदको त्यो कालदेखि आजको आधुनिक कालसम्म सरस्वतीको चर्चा सरस्वतीको महिमा सरस्वतीको पूजा उत् अर्चना उत्तिकै महत्त्वपूर्ण रूपमा गरिआएको पाइन्छ यो वैदिक कालदेखि आजको आधुनिक कालसम्म यसको महत्त्व चाहिँ अत्यन्त महत्त्वपूर्ण छ लगिने प्रसङ्ग उठाएँ केवल एउटा धार्मिक प्रसङ्ग मात्र होइन यसले हामीलाई समग्र रूपमा मानव सभ्यतालाई नै परिमार्जन गर्नको निम, निमित्त बदल्नको निमित्त यसले विशेष सघाउनको लागि एउटा प्रेरणा प्रदान गर्छ हामीलाई सरस्वतीको चार हात देख्न सकिन्छ पिक्चरमा सरस्वती जुन चार हात भएकी सरस्वतीलाई हामी पूजा गरिराखेका हुन्छौँ एउटा हातमा पुस्तक छ यसले ज्ञानको प्रतीकको रूपमा हामीले ज्ञान प्राप्त गर्नुपर्छ ज्ञानबाट सुसजित हुनुपर्छ भन्ने सङ्केत गरिराखेको छ भने अर्को हातमा सरस्वतीले वृणा लिएकी छन् वृणाले सङ्गीतको अर्थ कलाको महत्तालाई महत्त्वलाई राखेको छ भने तेस्रो हातमा गुलाब छ गुलाब जस्तै फुल बन्न सक्नुपर्छ दुनियाँका लागि अत्यन्त प्यारो बन्न सक्नुपर्छ संसारलाई बचाउनको निमित्त संसारमा हामी भन्ने गर्छौँ वसुधैव कुटुम्बको सिद्धान्तलाई अङ्गीकार गरेर हामीले संसारका सबैलाई आफ्नै बन्धु बान्धव मान्ने सबै मानव समुदायको हित गर्ने त्यो सन्दर्भ पनि एउटा कोमल फुलको प्रतीकको रूपमा जुन तेस्रो हातमा रहेको गुलाफले सङ्केत गरिराखेको छ भने पानीको भाँडो सरस्वतीले चौथो हातमा बोकेको देखिन्छ पानी अघि प्रसङ्ग उठ्यो नदीको रूपमा एउटा बगिरहेको नदीको प्रतीकको रूपमा सरस्वतलाई लिएको छ हामीले बगिराखेको पानीबाट हामी पानीको भाँडो लिएर गयौँ भने नदीमा जति पानी, पानी, नदी पानी पनि प्राप्त गरिरहन सक्छौँ त्यसको अन्त्य हुँदैन त्यसैले हामीले हाम्रो ज्ञान हाम्रो सृजना हाम्रो सङ्गीत हाम्रो कला यो अनन्त छ सधैँभरि प्राप्त गरिरहनुपर्छ यो समाजलाई रूपान्तरण गरिरहनुपर्छ भन्ने सन्दर्भ पनि सरस्वती पूजाको आफ्नो महत्त्व रहेको देख्न सकिन्छ यसरी विश्लेषण गर्दा सरस्वती पूजा जुनको सन्दर्भलाई हामीले एउटा अत्यन्तै बौद्धिकता पर्व को पर्वको रूपमा लिन सक्छौँ एउटा ज्ञानको पर्वको रूपमा लिन सक्छौँ र अघि नै प्रसङ्ग उठे जस्तै यो नदी जस्तै निरन्तर बग्नुपर्ने मानिसको जीवनको एउटा उत्तरणाको रूपमा पनि लिन सक्छौँ विद्याको प्रसङ्ग सङ्गीतको पर प्रसङ्ग सँगै हामीले हामीलाई रूपान्तरण गर्ने विविध प्रसङ्गहरू यो हामीले सरस्वतीको यो पूजाबाट सिक्नुपर्ने हुन्छ वास्तवमा यो दिन एउटा वचनबद्धताको दिन हो भनेर भन्न सकिन्छ म आजको दिनदेखि अझ बढी विद्या प्राप्त गर्न लाग्छु आजकै दिनदेखि म सङ्गीतमा लिन हुन्छु आजकै दिनदेखि म कलात्मक पक्षमा अगाडि बढ्न चाहन्छु आजकै दिनदेखि म गुलाब जस्तै सबैको प्यारो बन्न सक्छु भन्ने सन्दर्भ पनि यो सरस्वती पूजाको यो सन्दर्भले दिन दिने गर्छ केवल पूजा केवल अर्चना मात्र होइन यसले व्यवहार परिवर्तनको लागि हामीलाई सघाउँछ र अर्को पक्ष मनोवैज्ञानिक पक्षमा हामी के भन्छौँ भन्दा यो सेल्फ स्टिम भन्ने गरिन्छ हामीले आफूलाई उजागर गर्ने आफूलाई सम्मान गर्ने म केही गर्न सक्छु म पनि ममा पनि सक्षमता छ भन्ने जुन एउटा मनोवैज्ञानिक सबलता प्राप्त गर्नको लागि पनि सरस्वती पूजाले विशेष सघाउँछ विविध समयमा विविध कारणले पढ्न नसकेका साना बालबालिकाहरू पढाइमा लागिराखेका फर्मल एजुकेसनमा लागिराखेका विभिन्न विद्यार्थी भाइ बहिनीहरूले पनि आजको दिनदेखि म गर्न सक्छु सरस्वतीले मलाई शक्ति दिनुहुन्छ भन्ने एक खालको मनोवैज्ञानिक उत्प्रेरणा प्राप्त गरेर अगाडि बढ्न सक्ने सम्भावना पनि त्यत्तिकै देखिन्छ त्यसैले एकताभाव समूहभाव विकास गर्नको लागि यो सरस्वती पूजाले विशेष सहयोग गर्नेछ र तिनवटा कुरा अन्त्यमा सरस्वती पूजा पूजा श्रद्धा हो श्रद्धाले साधना को विकास गराउँछ साधना अभ्यास हो जुन अभ्यासले सफलता प्राप्त गर्न सघाउँछ त्यसैले श्रद्धा साधना र सफलता यो सरस्वती पूजाको महत्त्वपूर्ण सार हो यो सारलाई हामी सबैले अङ्गीकार गर्न सक्यो भने पक्कै पनि हाम्रो जीवन सार्थक हुनसक्छ हाम्रो समाज रूपान्तरित हुनसक्छ र सभ्य समाजको निर्माण हामीले गर्न सक्छौँ हुन्छ यहाँहरूसँग सरस्वती पूजाको यो पावन सन्दर्भमा यति कुरा राख्ने अवसर प्राप्त गरे यहाँहरूले यो सुनिदिनु भएर यहाँलाई आफ्नो जुनियरहरू आफ्ना भाइ बहिनीहरू छोराछोरीहरूमा यो सन्देश प्रवाह गर्नुहुन्छ भन्ने विश्वासका साथ यहाँहरूसँग बिदा हुन चाहन्छु हस् नमस्कार